प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा दुई देशबीच केही महत्त्वपूर्ण सम्झौता र समझदारी भएका छन्। वाणिज्य, ऊर्जा र यातायात सम्पर्कका विषयमा भएका सम्झौताले आशा जगाए पनि नेपालका खास चासोका केही मुद्दामा यसपालि पनि ओझेल परेका छन्। खास गरी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमण हटाउने र विगतदेखिका कतिपय असमान मानिएका सन्धि सम्झौता पुनरावलोकनको विषयमा छलफल गर्नै नचाहेको देखियो। समग्रमा प्रधानमन्त्री दाहालको भारत भ्रमण कस्तो रह्यो त? यस विषयमा ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेले जलस्रोत मन्त्रालयका पूर्व सचिव समेत रहेका पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेलसँग कुराकानी गरेकी छन्। प्रस्तुत छ चक्रव्यूहमा नेपाली जलस्रोत पुस्तकका लेखक समेत रहेका पूर्व प्रशासक ढुङ्गेलसँगको कुराकानी। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा हुनुहुन्छ। आज दोस्रो दिन उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ता अनि संयुक्त पत्रकार सम्मेलनसम्मको स्थितिसम्म आइपुग्दा त्यहाँ भएका सम्झौता समझदारीहरूलाई कति उपलब्धिमूलक मान्न सकिन्छ? यसको दुई पाटोबाट हेर्न सकिन्छ। एउटा सरकारी पक्षको जुन खबर आउला तपाईहरुलाई सरकारी पक्षले भन्दा अत्यन्त उपलब्धिपूर्ण भयो भन्ने होला, तर एउटा एउटा अन्वेषकको दृष्टिकोणबाट मैले विचार गर्दा भारतले आफ्नो कुराहरू पाए जस्तो लाग्छ, तर नेपालका कुराहरूमा उसले अमूर्त रूपमा नै नेपालीहरूलाई अंग्रेजीमा भन्छ नि गुड्डी गुड्डी पार्दियो जस्तो मलाई लाग्छ। भनेको सरकारी हिसाबले उपलब्धिमूलक, तर हामीले भन्दाखेरि चाहिँ खासै केही भएन जस्तो मेरो विचारमा। खासै भारतले जे चाहिने हो उसले आफूले लियो र नेपालका जुन मुद्दाहरू खास मुद्दाहरू थिए, हाम्रो मुद्दाहरू थिए, ती मुद्दाहरूमा कुरा गर्दै गरौँला, सकारात्मक छौँ, हेरौँला, हामी मित्र हौँ भन्ने दृष्टिकोणबाट हामीलाई सन्तोष। यस प्रकारले अंग्रेजीमा गुड्डी गुड्डी भने जस्तो नेपालीमा चाहिँ नि हुन्छ नि एक प्रकारले ललिपप दिए जस्तो मात्रै मलाई लाग्यो। तर यो कुरा गरिरहँदाखेरि योभन्दा अगाडिका दुई प्रधानमन्त्रीको भारत भ्रमणका समयमा हुन नसकेको जुन सीमा विवादको भनौँ, भारतले विवाद भनिरहेको छ हाम्रो सीमा समस्याको कुरा, यसपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा लगायतका समस्याहरू समाधान गर्न हामी तयार छौँ भनेर भनिरहेको यो अवस्थामा यहाँ आफू त सीमा बचाउ अभियानको एउटा अभियन्ता पनि हुनुहुन्छ। यस हिसाबले हेर्ने हो भने त्यो भनाइ र समाधान हुने सम्भावना कति देख्नुहुन्छ? हेर्नुहोस्, मोदीजी अहिले एक प्रकारले मोदीजी एकदमै वाक्पटुता भएको नेताको रूपमा देखिनु भएको छ र संसारका विभिन्न देशहरूमा जाँदा उहाँले जसरी आफ्नो भाषणबाट आकर्षण गर्नुहुन्छ नि, त्यसले उहाँ एउटा क्यारिस्मेटिक लिडरको रूपमा क्यारिस्मेटिक कुटनीतिक चातुर्य भएको व्यक्तिको रूपमा देखिनुहुन्छ र त्यही आधारमा उहाँले भारतलाई विश्वको रङ्गमञ्चमा उभ्याउनु पनि भएको छ। भारतमा जे समस्या होला त सीमाकै कुरा गर्ने हो भने त तपाईले दुईटा प्रधानमन्त्रीको कुरा गर्नुभयो, म अलिकति तपाईलाई पछिल्तिर लिएर जान्छु। यो जुन सीमाको समस्या छ, हाम्रो दुईटा भारतसँगका सीमाहरू मध्येमा खुला सिमाना, त्यो सिमाना मध्येमा पनि सबभन्दा दुईटा ठुला मुद्दाहरू थाती नै बसेका छन् अहिलेसम्म। एउटा भनेको महाकालीको स्रोतको बारेमा, अर्को सुस्ताको बारेमा। अब सुस्ताको बारेमा मेरो त्यति ज्ञान छैन, तर म एकछिनमा आउँला। तर महाकाली उसको महाकालीको स्रोतको विषयमा हिजोको अवस्थामा जे थियो होला, तर महाकाली सन्धि हुने र त्यसको अनुमोदनको क्रममा भारतीयहरूले यो विषय हामी सम्बोधन गर्छौँ। त्यस बखतमा भारतका राजदूतले लेखेको चिठी नै हामीले प्रकाशित गरिसकेका। त्यस बखतमा हामीले उहाँले लेखेको चिठी, उहाँले राससलाई दिएको अन्तर्वार्ता, गोर्खापत्रमा छापिएको अन्तर्वार्ताले नै भारतले यो मुद्दालाई सम्बोधन गर्छ भने एक। दोस्रो कुरो, उच्च स्तरमा, सबभन्दा माथिल्लो उच्च स्तरमा भारतीय प्रधानमन्त्री इन्दर कुमार गुजरालको नेपालको भ्रमणको त्यो उसमा पनि संयुक्त विज्ञप्तिमा त्यो विषय नै परेको हो। त्यो ड्राफ्टिङ गर्ने बेलामा हामी पनि संलग्न थियौँ।
त्यहाँदेखि र फेरि त्यो आउँदै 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 गएर परराष्ट्र मन्त्री स्तरमा पुगेर परराष्ट्र मन्त्री स्तरले परराष्ट्र सचिवहरूलाई प्राविधिकहरूको सहयोग लिएर टुङ्ग्याउने भने हो। यही क्रममा तपाईँलाई थाहा छ कि भारतले आफ्नो नयाँ नक्सा निकाल्यो। त्यसपछि भारतले यो बाटो बनाएपछि तपाईँलाई थाहा छ फेरि यो मुद्दा धेरै चर्किएपछि तत्कालीन सरकारले यो हामी कुरा गर्छौँ भने नोट पठाएको छ भारतलाई, तैपनि कुनै जवाब भएन। अन्त्यमा तपाईँहरूको सहयोग र हामी सडकमा उत्रिएपछि नेपालले नयाँ चाहिँ नि नक्सा निकालेको हो। त्यो नयाँ नक्साले अब त्यो नयाँ नक्सामा हाम्रो परिसकेको छ, तर त्यो उनीहरूको नियन्त्रणमा छ। त्यस्तै गरिकन सुस्तामा पनि त्यही गति छ। त यी विषयहरूमा त सम्बोधन गर्नलाई जसरी भारतले बङ्गलादेशसँगको सीमाको विषयमा टुङ्ग्याएको थियो, त्यसरी छलफल गर्नलाई भारतले हामीले प्रयास गर्दै रहँदा पनि अहिलेसम्म पनि भारतको देखिएको छैन। त्यसमा भारतको प्राथमिकतामा परेको देखिँदैन, भारत उत्साहित देखिँदैन। र त्यो अवस्थामा फेरि यो अहिले एकचोटि अब प्रधानमन्त्रीजी जानुभएको छ, प्रधानमन्त्रीजी जानुभयो, उहाँलाई चाहिँ नि उहाँसँग प्रेसमा आजको प्रेसमा जुन खबर आयो त्यसमा चाहिँ नि भारत यो विशेष सीमा लगायत सम्पूर्ण समस्याहरू समाधान गर्न इच्छुक त भारतले छैन कहिले भनेको छ। त्यो त मैले उदाहरणै दिएँ नि तपाईँलाई। उदाहरण त आधुनिक अवस्थामा यो बहुदल आइसकेपछि पनि यो महाकाली सन्धिको 53मा हाम्रो विक्रम सम्वत 2053 सालमा असोज कार्तिकमा जुन बखतमा यो सन्धिको अनुमोदन भइरहेको थियो, त्यो बेला नै यो कुरा उठेकै हो भनेपछि आजसम्म बस्यो त भनेपछि। तर भारत कुरा गर्छु भने यदि उनीहरूसँग पनि आधार छ भने त आउनु पर्यो नि, कुरा त गर्नु पर्यो नि। यो कुरा गरिरहँदाखेरि जुन महाकाली नदीमाथि बनाउन भनिएको महत्त्वकाङ्क्षी परियोजना पञ्चेश्वर अगाडि बढाउन, यसको टिपिआर बनाउन 3 महिनाभित्र बनाइसक्न निर्देशन दिएको भनेर भनिएको छ। अहिलेसम्म यति धेरै अलमल गरिनुका पछाडिको कारण र अब चाहिँ अब 3 महिनामा टिपिआर बन्छ र अगाडि बढ्छ भन्ने आधारहरू देख्नुहुन्छ? धन्यवाद। तपाईँले मलाई फेरि विगतमा लगिदिनु भयो। म विगतमा जान्न, अहिलेकै कुरालाई लिउँ, विगतका छोडौँ। त्यो बेलामा त यो 6 महिनामा डिपिआर तयार गर्ने भनेर सन्धिमा परेकै हो है। अब त्यो 6 महिना कति भइसक्यो र मोदीजी आइसकेपछि पनि यस्ता निर्देशनहरू उहाँले दिँदै गर्नुभएको र डिपिआरमा मैले बुझेसम्म मूल मुद्दा पानी हो। त्यो पानीको मुद्दामा अहिले पनि आजै पनि खबरहरू आइरहेछ दिल्लीबाट, त्यसमा उनीहरूले त्यो उनै छोडेका छैनन्। उनीहरूको पानीको जुन कुरा, उनीहरूले पानीको नछोडुन्जेल पानीको उनीहरूको जुन उनीहरूले पानीमै अडेको हामीले नेपालको नदी ओगट्न खोजेको भनेर पनि भनिन्छ। त्यसमा पनि के हो भनेदेखि उनीहरूको पानी सुरक्षित गर्न चाहेको हो तल। त्यो सुरक्षित गर्न चाहेको कुरा उनीहरूले छोड्दैन। हुँदा कतिसम्म भयो मैले पढेको, भारतीयहरूले तयार गरेको डिपिआर छ वर्क कोर्स, त्यसमा जुन छलफल दुवै पक्षले छलफल गरेको त्यो अहिले वेबमा पनि पाइन्छ। त्यसमा कतिसम्म उल्लेख गरेको छ भने कि नदीमा छोड्नुपर्ने पानी 10 यो घनमिटर जस्तो लाग्छ मलाई। त्यो पानी पनि उनीहरूले हामीले प्रयोग गरिरहेछौँ तल, त्यसकारणले हामी छोड्न सक्दैनौँ भनेर त्यो पानी पनि उनीहरूले समावेश गरेको छ। त्यसकारणले यो अरू कुराहरू त्यस्तै हुन्। हेर्नुहोस्, त्यसमा केही हुँदैन जबसम्म यो पानीको मुद्दा हुँदैन। भारतले पानी छोडेको छैन, हामीले पनि धन्य हो अहिलेसम्म साथीहरूले त्यो पानीको मुद्दालाई छोडिदिएको छैन। त्यो पानीको मुद्दा नटुङ्गुन्जेल यो डिपिआर बन्ला जस्तो मलाई लाग्दैन। त्यसकारणले मैले त के भनेको हो भने पञ्चेश्वर
पञ्चेश्वर सन्धि भएको यति वर्ष भइसक्यो, 25 वर्ष जति भइसकेको छ। त्यसमा शारदा छ, त्यसमा टनकपुर छ र पञ्चेश्वर छ, आदि छन्। यदि यही किचकिची हुने हो भने हामीले शारदाकोलाई सुरक्षित गरेर दोधारा चाँदनीमा पाउने पानी सुरक्षित गरेर र टनकपुरमा सुरक्षित गरिकन त्यो सन्धिको पुनरावलोकन 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने भनिएको छ भने त्यसलाई किन राखी छोड्नु पर्यो? अब त्यो पुनरावलोकन गर्दा हामी यी शारदा, टनकपुर, दोधारा चाँदनीको कुरालाई राखौँ, अरू छोडिदिउँ भन्नु पर्यो कि नभएदेखि त सन्धिका प्रावधान अनुसार अघि बढ्नु हो भने त यसमा अड्किएर बसेर त कहिले पनि टुङ्गो लाग्दैन। त्यस कारणले मलाई यसपालि पनि यो देखाउन यो पत्रकारहरूलाई हामीलाई यो 3 महिनाको निर्देशन हामीलाई देखाउनलाई दिइएको निर्देशन जस्तो लाग्छ। तर यसमा हेर्नुहोस्, त्यो फेरि के तपाईँ सायद यसपालि संयुक्त विज्ञप्ति पनि जारी भएन। संयुक्त विज्ञप्ति जारी भइदिए भए त्यो कुरा त्यहाँ पर्ने थियो कि? अब संयुक्त विज्ञप्ति जारी भएको छैन, प्रेस विज्ञप्तिमा परेको छ। अब राष्ट्र सरकार प्रमुखहरूले छलफल गरेको कुरालाई त कार्यान्वयन त हुँदैन त कसरी भन्ने? तर लिखित त भएन नि त, त्यो खालि निर्देशन दिनु थियो, दिएँ भने मात्रै होला। जे सम्झौता सहमतिहरू भएका छन् तीमध्ये चाहिँ अरुण तल्लो र फुकट कर्णाली भारतीय कम्पनीलाई दिने सम्झौता भएको छ। भारतले त्यही 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने पनि भनेको छ अनि बङ्गलादेश पठाउने 50 मेगावाटको लागि बाटो दिन्छौँ पनि भनेको छ। लगभग अहिलेसम्म हेर्ने हो भने 10वटा आयोजना भारतीय कम्पनीलाई जिम्मा लगाइरहँदाखेरि अरुण तल्लो बाहेक अरूमा खासै प्रगति भएको छैन। यी सबै कुराहरू गरिरहँदा यसले हाम्रो आर्थिक विकासमा टेवा पुग्न सक्छ? हेर्नुहोस्, यो तपाईँले बडो सङ्गीन प्रश्न गर्नुभयो। यसको मैले कसरी जवाब दिउँ भने, मुलुकको जलस्रोतको हाम्रो जुन जलस्रोत छ त्यो जलस्रोतको उपयोग गरेर देशको विकासको लागि हाम्रो तपाईँ र मेरो जीवन स्तरमा सुधार ल्याउनको लागि, दोस्रो कुरो औद्योगिकरण गर्नको लागि, रोजगारी वृद्धि गर्नको लागि, पर्यटन क्षेत्रमा सहयोग पुर्याउनको लागि हुने हो भने त यो र हाम्रो खपत पनि बढाउने हो र खपतबाट बढी भएकालाई बिक्री गर्ने हो। त्यो दृष्टिकोण र बिक्री गर्दाखेरि पनि हामीले रकम जुन मूल्य पाउँछौँ नि त्यो मूल्य पनि हामीले पाउँछौँ, उचित मूल्य पाउँछौँ। विज्ञहरूले सरसल्लाहमा उचित मूल्य पाउँछौँ भनेदेखि त जलस्रोतको उपयोगले जलस्रोतको उपयोग त राम्रै हुन्छ भन्ने कुरा। अब जहाँसम्म अब यो अहिले तपाईँले उठाउनु भयो, ऊर्जा सम्झौता भयो, प्रारम्भिक सम्झौता भयो रे, यही न हो? आज दिल्लीबाट सम्प्रेषण भएको खबरअनुसार त प्रारम्भिक भयो रे सम्झौता। मैले बुझेको छैन। मैले पनि सन् 96मा म भन्नाले त्यो बेलाको जलस्रोत सचिवले शेरबहादुर देउवाजीको प्रधानमन्त्रीको भ्रमणमा म पनि समावेश, त्यो बेलाको जलस्रोत सचिव, अहिले त होइन, त्यो बेलाको जलस्रोत सचिव द्वारिका ढुङ्गेल पनि समावेश थियो र त्यो बेलाको जलस्रोत सचिव द्वारिका ढुङ्गेलले भारतका ऊर्जा सचिव पी अब्राहमसँग मुम्बईमा हामीले ऊर्जा व्यापारको सम्झौता गरेको हो र प्रारम्भिक सम्झौता गरे हो। त्यो तुरुन्त नै हामीले त्यसलाई बाहिर ल्याइदिएका थियौँ र त्यसमा मुलुकभित्र फर्केर आइसकेपछि क्याबिनेटले एप्रुभ गरिसक्यो, अनि भारत त्यसपछि मन्त्री स्तरमा सम्झौता भएको थियो। पछि त्यो सम्झौतामा के भयो, अनुमोदन गराउनु पर्थ्यो संसदबाट। अनुमोदनको प्रक्रियामा तत्कालीन राजनीतिक वृत्तले त्यसलाई अनुमोदन गराउन चाहेन, सिद्धियो। त्यसपछि फेरि हामीसँगै काम गर्ने सहयोगीले 2014-16 फेरि ऊर्जा सम्झौता गर्नुभएको थियो। अब त्यो के स्थितिमा छ एकातिर भने, अर्को यसलाई अब दियो ल प्रारम्भिक सम्झौता भएको छ, त्यसले हामीलाई ढोका खोलिदिएको छ भने त त्यो कमसेकम सम्झौता हेरेपछि म भनौँला। यतिका वर्षमा अरु 3 बाहेक अरू बढ्या छैन। अर्को फेरि त्यो सम्झौता कस्तो छ, त्यो सम्झौतामा के कुरा परेको छ हेर्नुपर्छ। तर मूल जरो फेरि भन्दैछु, मूल जरो भारतको विद्युत सम्बन्धी 18मा निस्किएको गाइडलाइन्स
कार्यविधि र 21मा त्यसलाई गाइडलाइन्स प्रोसिडियर त्यो पहिले गाइडलाइन्स मार्गदर्शनमा र त्यसपछि 21मा निस्किएको कार्यविधिले के भन्छ भने भारतले सिमाना जोडिएका मुलुकहरूसँग द्विपक्षीय विद्युत सम्झौता गरेका छैन भने त्यस्तो देशको लगानी भएकोबाट उत्पादित भएको विद्युतमा आफ्नो लगानी नभएको परियोजनाको बिजुली नकिन्ने भनेको छ। त्यो सङ्केत के हो? मुख्यतः त्यो आफ्नो मात्रै भनेन, उसले भारतकोसँग सिमाना जोडिएको देशसँग सम्झौता भएको छैन भने, विद्युत सम्बन्धी सम्झौता भएको छैन भने त्यो देशले अर्को देशमा लगानी गरे, जुन देशमा लगानी गरेको छ त्यो देशबाट विद्युत खरिद गर्नेमा उनीहरूले त्यसलाई निरुत्साही गर्ने। त्योले के हो मूलतः भने चाइनिजहरूको नेपालको जुन लगानी भएको छ त्यो लगानी भएको विद्युत हामी किन्दैनौँ भन्ने कुरा हो। र हामी कहाँबाट हामी किन्दैनौँ भनेपछि त आज प्रधानमन्त्रीजीले, अब आजकै फेरि भ्रमणकै सिलसिलामा प्रधानमन्त्रीजीले के भन्नुभएछ भने अहिले 456 छ, त्यसपछि गरेर 1200सम्म बढाइदेऊ, हामीलाई बिक्री गर्ने हुन्छ नि अप्पर लिमिट, माथिल्लो सीमा छ, त्यो हामीलाई बढाइदेऊ भन्नुभएको छ। तर त्यसभित्रको तामाकेसीको हाम्रो 456को त नेपाली लगानी हो नि, नेपाली लगानी हो। ठेकेदारहरू पनि भारतीय पनि छन्, तर त्यसमा एउटा ठेकेदार चिनिया भएको नाताले त्यो विद्युत जान दिन्न, उसले अहिलेसम्म हामीलाई जवाफ दिएको छैन। अर्को कुरो के भयो भने हामीले जति पनि अहिले उसले हामीलाई भारतमा जान दिएको छ भनिएको छ त्यो दिएकोमा पनि प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ, त्यसलाई फेरि पुनरावृत्ति गरिनु। त्यही कारण यही झमेला हुन्छ भनेर हामीले 25 वर्षको मागेको हो। अब त्यो प्रारम्भिक सम्झौता भयो रे, त्यो प्रारम्भिक सम्झौता हाम्रा आवश्यकता र हामीलाई फाइदा हुनेछन् भने हेरौँला, त्यसले हामी स्वागत गरौँला। तर त्यो हुँदैमा जबसम्म भारत सरकारको यो गाइडलाइन्स र प्रोसिडियरमा परिवर्तन हुँदैन नि तबसम्म चाहिँ नि मलाई यो कार्यान्वयनमा आउन गाह्रो पर्ला जस्तो लाग्छ। तर हेरिहालौँ न, आजै खोलिदिएको भए, आज दुईटा सचिवको बिचमा भएको प्रारम्भिक सम्झौता छ, त्यो प्रारम्भिक सम्झौता खोलिदिए भए त मैले यही हो भनेर भन्न सक्थेँ नि। त्यो एकातिर त्यो छ, अर्कोतिर 10,000 को कुरा भइरहेछ। हामीले 25 वर्षमा 10,000 भनेका छौँ होइन, उहाँले 10 वर्षमा 10,000 किन्ने हाम्रो अभिलाषा छ, यही नै हो शब्द उहाँले प्रधानमन्त्री मोदीजीले भन्नु। अब 10,000मा यदि अहिले पञ्चेश्वर भइदिए भए एकछिनको लागि, पञ्चेश्वर त 6,480 हो, 6,480 अहिले बने भए 3,500 त्यहाँ हुन्थ्यो। अरू गरेर त्यो मलाई लाग्छ 10,000को कुरा हुन सक्थ्यो होला। तर अब कहाँबाट ल्याएर 10,000सम्म जाने हो थाहा छैन। आफ्नो लगानी भएको नकिन्ने भनेको छ। अर्को कुरो, अब दुईटा सम्झौता आज भएछ यो फुकोट र अरुण 3 को बारेमा। अरुण 3 चाहिँ अलि बढेको छ, अरू बढेको छैन, त्यो तपाईँले नै भनिसक्नु भएको छ। र फेरि मैले आजै त्यो के पढेँ भने यो दुईटै समाचारहरूमा सम्प्रेषण भएअनुसार दुईटै अर्ध जलाशययुक्त योजना हुन्। अर्ध जलाशययुक्त योजना भनेपछि त्यो पानी त रोक्नु पर्यो नि, काहीँ न काहीँ त रोक्नु पर्यो। त्यो रोक्दाखेरि केही घन्टा रोकेपछि तल्लो खण्डमा सुक्खा हुन्छ र त्यो जुन बेला त्यो सुक्खा हुँदा त्यहाँ खानेपानीको कुरा होला, त्यहाँ सिँचाइको कुरा होला, त्यसपछि आएर फेरि अब छोड्ने बित्तिकै त्यहाँ वार्निङ सिस्टम भइदिएन, सतर्क गराउने व्यवस्था भएन भने बगाएर लाने स्थिति हुन्छ। यी कुराहरू कसरी त्यो जुन सम्झौतामा के गर्न खोजिँदैछ त्यो हामीले हेर्नुपर्छ र हामीले के विचार गर्नुपर्छ। हामीले सरकारको यो जुन किसिमको सम्झौता हुन्छ त्यो सम्झौता गर्दाखेरिको त्यहाँका मानिसहरूको पानीको जुन रोकिएको बखतमा त्यसले के असर गर्छ र छोड्दा के असर गर्छ त्यो कुरा पनि सरकारले विचार गर्नुपर्छ। म किन यो भनिरहेको छु तपाईँलाई भने यो माथिल्लो कर्णाली आज यत्रो वर्ष भयो त्यो कार्यान्वयन भएको छैन। माथिल्लो कर्णालीको यो लगानी बोर्डले गर्यो है, लगानी बोर्ड प्रति मेरो कुनै दुराशय छैन, तर लगानी बोर्डसँग न संस्थागत सम्झना छ न त्यो अनुभव छ। ऊ निर्णय खालि केवल के आधारमा गरिरहेछ मलाई थाहा छैन, उहाँहरू बलियो हुनु होला।
तर माथिल्लो कर्णालीको जुन सम्झौता गर्दाखेरि त्यसमा तलपट्टि त माथिल्लो कर्णालीको मुनतिर तल भरदिया राष्ट्रिय निकुञ्ज छ, हाम्रो अर्को सिँचाइ ठुलो लगानी भएको सिँचाइ योजना थियो, त्यसको त व्यवस्था गरिदिएर छ। पानी थुनेको बेला पानी छोडिदियो भने त त्यो त लैजाने थियो नि। त्यो अवस्थामा माधव बेलवासेजी अहिले लोकसेवा आयोगको सदस्य हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्नुपर्छ। उहाँ सिँचाइ विभागको महानिर्देशक हुँदा हामी पनि थियो, त्यो हामीलाई बोलाइएको थियो लगानी बोर्डले कुरा गर्ने बखतमा। त्यो बखतमा यो कुराको सुरुवातै माधव बेलवासेजीले गराउनु भयो र त्यसपछि अध्ययन गर्ने भन्यो। त्यो अध्ययन गरेको प्रतिवेदन हामीले देख्नु पाएको छैन। अब त्यही कुरो त्यहाँ अहिले यो बगेर जाने रन अफ द रिभर हुन्छ नि, पानी आउँछ प्रयोग गर्यो छोडिदियो खोलामा भने त केही समस्या भएन। तर केही बेर थुन्दाखेरि पनि त्यसले तल्लो तटमा पर्ने असरलाई र ती समस्या त्यहाँ र पानीको प्रयोग तल्लो तटमा भइरहेको पानीको प्रयोगको विषयलाई सम्बोधन गर्छ कि गर्दैन यो पनि हामीले हेर्नुपर्छ, यसमा हामीले खबरदारी गर्नुपर्छ। तर यो दुईटा आजको समाचार अनुसार नेपालले भारतलाई दिइसकेको छ। अन्त्यमा चाहिँ आज दुई प्रधानमन्त्रीहरूले गरेको जुन संयुक्त पत्रकार सम्मेलन छ भेटवार्तापछि, त्यसमा सम्बोधनका क्रममा भनिएका धेरै कुराहरूमा जसले जसरी बुझ्छ त्यसरी नै बुझ्न सकिने गरीका भाषा शब्द चयन त्यसरी गरिएको छ। अभिव्यक्तिहरू दिइरहँदाखेरि सम्बोधनका क्रममा धेरै कुराहरू अमूर्त तरिकाले आएका छन्। लगत्तै भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गरेको पत्रकार सम्मेलनमा पनि अग्निपथको विषय पनि उठेन, यता एपीजीको कुरा पनि उठेन जुन निकै चासो बहुप्रतीक्षित पनि हो। लगत्तै नेपाली भूमि समितिको मुराल पनि उठेन भनेर भनिएको छ। यसलाई चाहिँ कसरी हेर्ने, किनभने यो हवाई रुटको विषयमा पनि अमूर्त कुराहरू आएको थियो प्रधानमन्त्रीको सम्बोधनका क्रममा पनि। अन्य जुन विषयहरू उठाउनुपर्छ भनेको थियो त्यो त उठ्दै उठेनन् भनेर लगत्तै पत्रकार सम्मेलन मार्फत नै भारत पक्षबाट भनिएको छ। यसलाई कसरी लिने? धन्यवाद, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। जब म यो 7वटा सम्झौता हेर्दै थिएँ, जब शिलान्यासको कुरा पढ्दै थिएँ, त्यो बेला मेरो मनमा के आयो भने मुलुकको प्राथमिकता प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा हुनुहुन्छ, हाम्रा प्राथमिकता के हुन् भन्ने कुरा एउटा सामान्य के हुनु पर्थ्यो र उहाँले उठाउनु पर्ने के थियो, के उठेन भन्ने कुरा म एउटा नागरिकको रूपमा मेरो दिमागमा आउँदाखेरि हामीले ऋण लिएर सहयोग लिएर दुईटा अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। आज त्यो दुईटा अन्तर्राष्ट्रिय विमानस्थलको रुटको कारणबाट त्यहाँ चाहिँ नि मेरो शब्द है, यो अरू मित्रहरूले गाली नगरिदिनु होला, अहिले स्याल कुद्ने अवस्थामा पुगेको छ। हाम्रो मित्र भारत हाम्रो छिमेकी, हामी दुईटै छिमेकी बदल्न सक्दैनौँ। हामीले चीनसँग पनि राम्रो सम्बन्ध कायम गर्नुपर्छ, भारतसँग पनि गर्नुपर्छ। तर केही कुराहरू यस्तो छ, भारतले अब यही एयरपोर्टकै कुरामा यो कुरा त अहिले जति पनि नेपाल छिर्ने विमानहरू जम्मै सिमरा एउटैबाट आइरहेको छ है। हामीले एउटा भैरवबाट सायद बाहिर निस्किन दिएछ वा महेन्द्रनगरबाट बाहिर निस्किन दिएछ। हामी के भनिरहेछौँ भने बाबा हामीलाई आउने जाने देऊ न भन्दा भैरवसँग सम्बन्धित कुरामा उतापट्टि सुरक्षा भनेर देखाएछ। तर मलाई के शङ्का लाग्छ भने आई कुड बी रङ, अङ्ग्रेजीमा भन्छु, त्यहाँ तल एयरपोर्ट छ, कुशीनगरमा एयरपोर्ट छ, त्यो कुशीनगरको एयरपोर्टलाई असर गर्ला भन्ने दृष्टिकोणबाट सायद त्यहाँनेरि उनीहरूले खेलिरहेका छन्। हो सायद गोरखपुरमा सैनिक होला, त्यहाँ सैनिक हवाई होला, के होला। तर एउटा छिमेकी मुलुकले त्यो पनि प्रधानमन्त्री तहमा कुरा भइसकेको छ, दिन्छु तर कहिले दिने त भनेपछि सकारात्मक भन्दै गरेर आज अहिले मलाई पेटमा भोक लागेको छ, तपाईँले म खाना दिन्छु भनेर त भएन नि। त्यस कारणले हवाईको बारेमा जुन अपेक्षा थियो त्यो अपेक्षा यो भ्रमणले पुरा गरेन। दोस्रो कुरो हवाई रुटको बारेमा मैले त्यही भने, सकारात्मक त तपाईँ अहिले भारतमा गएर कुरा गर्न जानुभयो भने हामी नै गयौँ भने हाम्रा कुराकानी त राम्रा हुन्छ नि। तर त्यो कुराकानीले हामीलाई समस्या समाधान हुन्छ कि हाम्रो भोक मेटिन्छ, एउटा यो। अर्को कुरो इपिजी,
इपिजीको बारेमा यति हल्ला भयो, इपिजी बन्नु हुन्थ्यो हुन्न थियो त्यसमा मेरो आफ्नै दृष्टिकोण छ, म जान्न। तर बनिसकेपछि दुई सरकार त्यो त प्रतिवेदन हो, विज्ञहरूले बनाएको प्रतिवेदन हो। त्यो प्रतिवेदनलाई दुईटा सरकार प्रमुखले बुझ्नलाई पनि किन यस्तो गर्नु पर्यो हो, केही मैले बुझ्न सकेको छैन। त्यसले के र बुझेर कमसेकम ल बुझ्यौँ, हामीले बुझेर सरकार हाम्रा निकायलाई दिउँ, अध्ययन गरेर पेस गरेर सम्म त भन्न सक्थे भनेपछि त भारतले नेपाललाई वास्तविक रूपमा इपिजी गठन गराउनेमा फसाएको मात्रै जस्तो देखिन्छ। भारतलाई वास्तविक रूपमा भन्ने हो भने इपिजीलाई काम गराएर त्यसबाट केही गरौँला भन्ने धारणै थिएन भन्ने स्पष्ट हुन्छ। र आज भारतीय परराष्ट्र सचिवले पनि के भन्नु हो भने यो विषय नै उठेन भने जस्तो प्रधानमन्त्रीलाई इपिजीको सबैले भने हो नि उठाइदिनुहोस्, त उठाउनै भएछ। अब रह्यो अग्निपथको कुरामा, यो बारेमा म सैनिक सेनासँग सुरक्षासँग सम्बन्धित मित्रहरूले बताउनु राम्रो हुन्छ, किनभने मेरो क्षेत्र मैले त्यसमा अध्ययन गरेको छैन। तर मेरो सामान्य एउटा नागरिकको रूपमा के हो भने यो नेपाल, भारत र ब्रिटेनको बिचको त्रिपक्षीय सम्झौता छ। त्यो त्रिपक्षीय सम्झौता अनुसार गोर्खा सैनिकको कुरा उठेको छ। त्यसमा अहिले यो अग्निपथ सायद त्यसमा पर्छ कि पर्दैन, सुरक्षासँग सम्बन्ध मेरा मित्रहरूले भन्नु पर्यो। र अर्को कुरो, तपाईँको जीवनमा तपाईँलाई कति 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष तपाईँको तपाईँको प्रयोग गर्ने, अनि आउने बेलामा 10 लाख रुपियाँ दाम दिएर जाऊ घर भनेर भन्ने जुन किसिमको व्यवस्था छ त्यो भारतको लागि उचित होला, उनीहरूको लागि उचित। तर हाम्रा भाइहरू दाजुभाइहरू त्यहाँ गएर दुःख जेलो गरेर त्यहाँ अर्काको देशको सुरक्षाको काम गरिरहेछ। त्यस बेला आउने बेलामा उनकै दाजुभाइहरूले अहिलेसम्म पेन्सन पाइरहेछन् अघिकाले, यो चाहिँ नपाउने भन्ने कुरामा भारतको लागि लागू गरोस् न। तर हामीसँग सम्बन्धित हुने हो भने त नेपाल, भारत र बेलायतको बिचको जुन सन्धि छ त्यो सन्धिको आधारमा जानु पर्यो। होइन भने हामीलाई उहाँहरूलाई भारतलाई चाहिन्छ भनेदेखि पेन्सनको व्यवस्था अन्य सुविधा दिने किसिमबाट नै हामीले माग्नुपर्छ। तर यो विषयमा मभन्दा बढी जानकार सुरक्षा निकायका मित्रहरूले गर्नुहुन्छ, मैले उहाँहरूको क्षेत्रमा योभन्दा बढी बोल्नु उचित हुन्न होला। अन्त्यमा अब मलाई के लाग्छ भने अर्को, किनभने प्रधानमन्त्री भारत भ्रमण जाँदै आएको विषय हो। अब त कस्तो स्थिति भयो भने उसले मुराल राख्यो। यो हामीलाई यो अहिले अब अब हिजो के थियो कसो थियो, अहिले त कपिल वस्तु त भारतमा पनि छ, मलाई थाहा छ। किनभने म पनि तत्कालीन नारायणी राजदरबारको जाँचबुझ केन्द्रमा काम गर्दाखेरि राजा वीरेन्द्रको पश्चिमाञ्चल भ्रमणको कपिल वस्तु र अर्घाखाँचीको अध्ययन भ्रमण गरेर त्यो सम्पूर्ण विवरण तयार गर्ने क्रममा म कपिल वस्तुबाट पारिपट्टि हाम्रो उसबाट तौलियाबाट कपिल वस्तु पुगेको छु कि मैले त्यो एरिया अलिअलि मलाई ज्ञान छ। अब त्यो स्थितिमा उनीहरूको पनि कपिल वस्तु होला, त्यो बेग्लै कुरा। तर अब लुम्बिनीको कुरा अहिले ल्याएर यो स्थितिमा भारतले पुराना कुरा भनेर ल्याएर जिस्क्याउनु खोजे जस्तो भयो। किन यहाँ अब यसलाई हेर्नु होला, म आश्चर्यचकित हुने छैन। हामीले कालापानी लिम्पियाधुरा र लिपुलेक गऱ्यौँ, उल्लेख गर्यो, ल तिमीले पनि यो निकाल, यो हामीले पनि निकाल्छौँ भनेर यो किसिमको रणनीतिक चालमा पनि दुवै पक्ष, यो भारतीय पक्षले पनि भन्ने, यहाँको पनि अब यहाँको यही हो, यो बेला बेलामा मौसमी बाजा उठाउने हो, हामी नै उठाइरहेछौँ। यसलाई पनि अब यो विषय वार्ता गरेर छलफल गरौँला भनेर त्यो पनि ओझेलमा पार्ने दृष्टिकोणले, त्यसलाई ओझेल पार्ने दृष्टिकोणले यसलाई रणनीतिक रूपमा भारतले प्रयोग गर्न खोज्छ। तर पनि उठाउनु पर्ने थियो, उठाइएन। यो त उठाउनु पर्ने थियो नि त। जब यत्रो आवाज उठिरहेछ, यहाँ उठाइरहेछन् भनेपछि त प्रधानमन्त्रीले चाहिँ उठाउनु पर्ने थियो नि। प्रधानमन्त्रीजीले त आफ्नो देशको जुन भाग छ त्यो भाग
अर्काको मुलुकमा जे होस् अर्काको मुलुकको नक्सामा परेपछि त उठाउनु त पर्ने थियो त, त्यो उठाएको देखिएन। अर्को पनि यहाँ कसैले उठाइरहेको छैन। मैले अघि नै तपाईँलाई सङ्केत गरिसकेँ र नेपाल र भारतको बङ्गलादेशसँगको विद्युतको कुरा छ नि, जाबो भन्छु मैले, त्यो भन्नु मिल्छ कि मिल्दैन थाहा छैन, मेरो शब्द आइहाल्यो। जाबो 50 मेगावाट विद्युत बङ्गलादेशले लैजान पनि भारतको बाटोको लागि भारत त्यसमा बङ्गलादेशको प्रधानमन्त्रीदेखि लिए प्रधानमन्त्री बङ्गलादेशका उच्च पदाधिकारी जहिले जहिले दिल्ली जान्छन् नि, त्यो दिल्ली जाने बेला कुरा गरिरहन्छन् हेर्नुहोस् है, तर उसले छोडेको छैन। त्योभन्दा पनि आश्चर्य कुरो त यो तपाईँहरूले उठाउनु भएन। योभन्दा अगाडि शेरबहादुर प्रधानमन्त्रीजी जाँदाखेरि उहाँले इनर्जी भिजनमा सही गरेर आउनु। त्यो इनर्जी भिजनमा के भनेको छ भने तेस्रो पक्षलाई ल्याउने भन्ने एउटा दफा छ है। मैले हालसाल एउटा कुनै पेपर लेखेर अनलाइनमा पनि हालिसकेको छु। नेपाल र भारतको यो सम्बन्ध, पानी सम्बन्ध होइन, नेपाल र दक्षिण एसियाली मुलुकको पानी सम्बन्ध भनेर हालेको छु। त्यसमा मैले यो कुरा उठाएको छु। त्यो भिजन स्टेटमेन्टमा चाहिँ नि त्यहाँ हाल्ने र त्यहाँ फेरि जलाशययुक्त योजनाहरूको कुरा पनि गर्ने, त्यो भिजन स्टेटमेन्टमा पार्ने र त्यसमा त्यो जलाशय छोडिदिनुहोस्, तेस्रो मुलुकलाई पनि संलग्न गराउन सक्ने छ भनेपछि त बङ्गलादेश त तेस्रो मुलुक भयो नि त। उसले त मागिरहेछ। अहिले हालसालै पनि काठमाडौँमा भएको नेपाल सरकार र बङ्गलादेश सरकारको बिचको उच्चस्तरीय वार्ता टोलीमा छलफल हुँदाखेरि त्यो कुरा उठ्या हो त, खोइ त उठेन। भनेपछि यो त के भयो भने हाम्रो प्राथमिकतामा परेका कुराहरू त भारतमा उठाइएन र अर्को कुरो भारतले पनि ती कुरालाई महत्त्व दिएन भन्ने कुरा देखियो। र त्योभन्दा पनि अर्को एउटा कुरा पनि मलाई के लागेको छ भने यो नेपाली जब भारतीय नोटबन्दी भयो नि, त्यो नोटबन्दी हुँदा भारतीय मुद्राहरू यहाँ बसेका छन् है, त्यो मुद्राहरूको सटैको बारेमा राष्ट्र ब्याङ्कले भन्नु पर्यो, सटै भएको भए राष्ट्र ब्याङ्कले भन्नु पर्यो, होइन भने त्यो कुरा पनि आउनु पर्ने थियो। त्योभन्दा पनि हाम्रो व्यापार जुन छ भारतसँग यति ठुलो व्यापार घाटा छ, त्यो घाटालाई कम गर्ने बारेमा त खोइ त भनेपछि त समग्रमा भन्ने हो भने त नेपालको प्राथमिकता, नेपालले जुन कुरा नेपालीहरूले आफ्ना नेताहरूले उठाइदिउन् भारत जाँदा भनेर उठाउनु भनेको कुराहरू त केही पनि उठेन नि त। त्यसो भए परम्पराको निरन्तरता बाहेक केही रहेन भनेर भन्न सक्छु। मैले भन्ने हो भने त अब मैले अर्को ठाउँमा प्रयोग गरिसकेँ, यहाँ प्रयोग गर्न मिल्छ कि मिल्दैन। हाम्रो देशमा एउटा संस्कृति परम्परा बस्यो, त्यो परम्परा तोडिदिए हुन्थ्यो। नेपाल भन्ने देशमा कुनै प्रधानमन्त्री जन्मिएछ भने त्यो प्रधानमन्त्रीको न्वारन दिल्लीमा हुने र त्यसको अन्नप्राशन चाहिँ नि बेजिङमा हुने जुन परिपाटी भयो, त्यो जुन देखिएको छ र त्यसले भारतको संस्थापन पक्ष र भारतका प्रधानमन्त्रीलाई नि कहिलेकाहीँ त लाग्दो कति नेपालका प्रधानमन्त्री परिवर्तन हुन्छन्, कस्तो देश हो यो भनेर उनीहरूलाई पनि लाग्दो। यस्तो कुराहरू सोचेर अब हामीले यो परम्परागत हामीलाई दुईटै छिमेकी चाहिन्छन्, असल मित्र बनाउनु पर्छ। त्यो छिमेकी साथसाथै टाढाको छिमेकी पनि चाहिन्छ, हामीले भ्रमण गर्नुपर्छ। तर मुलुकको अवस्था, मुलुकको परम्परा भन्दैमा त्यो परम्परालाई तोड्नुहुन्न भन्ने जरुरत छैन। त्यसैले सायद यो एउटा खानापुरी मात्रै भयो कि भन्ने मलाई लाग्छ। संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।